नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म तपाईलाई किमा पराठा बनाएर देखाउन गइरहेको छु। यो किमा पराठा बनाउन एकदमै सजिलो छ। साधारणतया हामीले आलुको पराठा बनाउने गर्छौं। यो रेसिपीमा हामीले आलुको सट्टा किमाको प्रयोग गर्छौं। यसको लागि हामीलाई मनपर्ने जुनसुकै मासुको किमा बनाएर हामी यो पराठा बनाउन सक्छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा भिडियोको मुनि रहेको लाइक बटनलाई प्रेस गर्नुहोला। साथसाथै तपाईको साथीभाइ र परिवारमा पनि यो भिडियोलाई अवश्य शेयर गर्नुहोला। र यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन चाहिँ प्रेस गर्न नभुल्नुहोला है त। र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरी हामीलाई उत्साह दिन सक्नुहुन्छ। सुरु गरौँ आजको हाम्रो किमा पराठाको रेसिपी। किमा पराठाको लागि मैले यहाँ लिएको छु एउटा ठुलो साइजको मसिनो गरी काटेको प्याज, 1 चम्ची अदुवाको पेस्ट, 2 चम्ची तेल, 1 चम्ची लसुनको पेस्ट, आधी केजी बफ किमा, नुन, बेसार, जिरा पाउडर, धनिया पाउडर चाहिँ तपाईको स्वाद अनुसार। सुरुमा मैले हिट अन गरे, त्यसमा मैले तेल बसाले। तेल हल्का तातिसकेपछि मसिनो गरी काटेको प्याजलाई हाले। प्याज हल्का फ्राई भइसकेपछि मैले किमा हाले। यसलाई मजाले चलाए। प्यानमा बिर्को लगाएर एकछिन पाक्नलाई छोडिदिए। केही समयपछि बिर्को खोलेर हामी हेर्न सक्छौं किमाबाट पानी निस्किसकेको छ। अब हामी यसमा हाल्छौं नुन, बेसार, जिरा, धनिया पाउडर। यो सबै मसलालाई मजाले मिक्स गर्छौं र पानी सुकुन्जेलसम्म पाक्नलाई छोडिदिन्छौं। अब हामी हाल्छौं लसुनको पेस्ट र अदुवाको पेस्ट। यो सबैलाई मिक्स गर्छौं र तेल निस्किन्जेलसम्म पाक्नलाई छोडिदिन्छौं। हेर्नुस् त किमा मजाले पाकिसकेको छ। यसलाई बिर्को लगाउँछौं र ग्यास अफ गर्छौं। अब हामी डो बनाउनतिर लागौं। यसको लागि मैले लिए 2 कप गहुँको पिठो, एउटा अन्डा, थोरै नुन। अब अलिअलि पानी हाल्दै मैले पिठो मुस्न थाले। यसरी मजाले पिठो मुस्नुपर्छ। अब अन्तिममा थोरै दूध हालेर यसलाई मजाले मुस्यौ भने पिठो नरम हुन्छ। पिठो मजाले मुसिएर नरम भइसकेको छ। यसलाई भिडियोमा देखाए जसरी मजाले रोल गर्छौं। अब पराठा बनाउनको लागि हामीले रोटी बनाउने भन्दा ठूलो साइजको आटालाई बल शेपमा लिन्छौं। भिडियोमा देखाए जसरी हामीले पिठोको बललाई तयार गर्छौं। अब यसमा थोरै पिठो छर्किन्छौं। पराठा बनाउने सुरुको तरिका म तपाईलाई देखाउन गइरहेको छु। भिडियोमा देखाए जसरी हामीले दुईटा छुट्टा छुट्टै रोटी बेल्नु पर्छ। अब रोटी बेलिसकेपछि त्यसको छेउछेउमा थोरै पानी अथवा अन्डाको सेतो भागलाई हामी मजाले दल्छौं। अब तपाईको आवश्यकता अनुसार रोटीको बीचमा पर्ने गरी किमालाई हाल्नुपर्छ। त्यसैगरी दोस्रो रोटीको पनि छेउछेउमा हामीले पानी अथवा अन्डाको सेतो भागले मजाले दल्नुपर्छ।
अब दोस्रो रोटीलाई हामीले किमा हालेको रोटी भन्दा माथि राख्छौं। रोटीको सबै छेउमा र बीचमा मजाले हातले थिच्छौं अथवा हामीले रोल गर्छौं। अब हामीले ग्यासमा एउटा प्यान बसाल्छौं र त्यसलाई मजाले तेलले ग्रिज गर्छौं। तेल हल्का तातो भएपछि अघि हामीले बेलेको किमा पराठालाई प्यानमा बसाल्छौं। पराठा तलतिर पाक्दै गर्दा त्यसको माथितिर हामीले तेल लाएर ग्रिज गर्दै जान्छौं। तलको भाग लगभग पाकिसकेपछि हामीले पराठालाई अर्को साइडमा फर्काउँछौं। हामीले फेरि पराठाको माथि अथवा त्यसको वरिपरि मजाले तेलबाट ग्रिज गर्दै जान्छौं। भिडियोमा देखाए जस्तो पुन्युले हामीले पराठाको माथिबाट थिच्छौं ताकि त्यो पराठा राम्रोसँग पाकोस्। हाम्रो एउटा किमा पराठा पाकिसकेको छ। यसलाई हामीले एउटा प्लेटमा ट्रान्सफर गर्छौं। अब म दोस्रो तरिकाले पराठा बेल्न गइरहेको छु। यसको लागि हामीले 2 वटा रोटी बराबरको पिठोको डल्लो लिनुपर्छ। अब त्यसको हामी रोटी बेलौं। आधी रोटी बेलिसकेपछि बिचमा हामीले किमा हाल्नुपर्छ। अब भिडियोमा देखाए जसरी हामीले रोटीको छेउछेउबाट किमालाई प्याक गर्नुपर्छ। किमा प्याक गरेको पिठोको डल्लोमा हामी थोरै पिठोलाई छर्किन्छौं। अब यसलाई हामीले बिस्तारै बिस्तारै हातबाटै थिचेर रोटी बनाउन सक्छौं। त्यसपछि हामीले अघि सुरुमा पकाए जसरी पराठालाई पकाउन सक्छौं। यदि तपाईले अहिलेसम्म यसरी बनाएर खानु भएको छैन भने यो रेसिपीलाई तपाईले आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ। अनि बनाइसकेपछि कस्तो रह्यो भन्ने फिडब्याक चाहिँ हामीलाई दिन नभुल्नु होला है त। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। यो एकदमै मिठो रेसिपी आफ्नो परिवारसँग, साथीभाइसँग र माया गर्नेहरूसँग बसेर इन्जोय गर्नुहोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नु होला। साथसाथै नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक र टिकटक पेजलाई पनि फलो गर्नुहोला। अरु पनि मिठो मिठो रेसिपीको भिडियो लिएर म आउने नै छु। आजलाई यति नै। बाइ बाइ।